उसले जसरी हेर्छ त्यो नजरमा केही कुरा चाहिँ कमालकै छ। म रिसाउँछु भन्छु तर त्यति भन्दा भन्दै पनि जब पुलुक्क उसलाई हेर्छु तब ओठमा मुस्कान आफै नै आइहाल्छ। तपाईँलाई हुन्छ यस्तो? वेल, यो हो नेपाली पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। आइएम सबिना कार्की, दिस इज स्याप्स कास्ट। अनि युट्युबमा पनि तपाईँले सबिना कार्की सर्च गर्नुभयो भने त्यहाँ धेरै श्रोता हुनुहुन्छ, सो त्यहाँ पनि श्रोताले सुन्न मिलोस् भनेर त्यसरी मैले अडियो बाइटहरू अपलोड गर्ने गरेकी हुँ। समय बदलियो त्यस्तै सम्बन्ध र सम्बन्धमा जुन कमिटमेन्ट हुन्छ आजको दिनमा त्यसमा पनि बदलाव आइरहेको छ। समय सँगसँगै लगभग धेरै कुरा बदलिएको छ, जीवनलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिएको छ। जीवनमा जति पनि चिजहरू छन्, मान्छेहरूलाई जसरी हामीले हेर्छौँ, सम्बन्धहरू, हरेक कुराको महत्त्व र त्यसको अर्थ समय सँगसँगै बदलिँदैछ। आजको समाज यति धेरै बदलिएको छ कि त्यसको असर सम्बन्धमा पनि देखिन थालिसकेको छ। हामी भनिरहेका हुन्छौँ नि, सम्बन्ध त पहिला जस्तो, अब पहिला जस्तो हुँदै भएन, मान्छेहरू त क्या चेन्ज भइसके भनेर। खास सम्बन्ध चेन्ज भएको होइन, त्यो सम्बन्ध जस्तो थियो नि त्यस्तै नै छ, तर त्यसमा हामी जो मान्छेहरू आबद्ध छौँ हामी चेन्ज भएको हो। अनि हामीले कमिटमेन्ट भन्ने चिजलाई जुन दृष्टिकोणबाट हेर्छौँ त्यो चाहिँ चेन्ज भएको हो। एकदम जन्म जन्मसम्म तिम्रो साथ भन्ने कुरा बिस्तारै अब पुरानो हुँदैछ। साथ फेरा लिएर हामी सात जन्मसम्म भन्ने खालको सोच त बिस्तारै पुरानो हुँदैछ। मान्छेलाई आजकल सम्बन्ध एकदम क्याजुअल रूपमा लिने बानी परिसकेको छ। ठिक छ, अघि बढ्दै गयो भने त ठिकै छ, नत्र आआफ्नो बाटो लाग्ने हो भनेर। अझ विवाह जस्तो कुरालाई पनि मान्छेले गम्भीरतापूर्वक लिने जुन क्रम छ त्यो कम कम हुँदैछ। सो मैले यो एकदम नेगेटिभ दृष्टिकोणबाट बोल्न खोजेको होइन, लाउन यस्तो भएछ भनेर पनि मैले भन्न खोजेको होइन। बस यति केही कुराहरू म पोइन्टहरू उठाउन चाहन्छु कि समय सँगसँगै कसरी माया प्रेमको सम्बन्धमा पनि बदलाव आइरहेको छ भनेर। बदलावलाई बुझ्नु, त्यो अनुसार आफू अघि बढ्नु, त्यही नै त सफलता लुकेको हुन्छ कि कसो। नम्बर एकमा, मान्छेहरू आजकल व्यवहारिक रूपमा सम्बन्ध अघि बढाइरहेका छन्। पहिला पहिला एकदमै इमोसनल हुन्थ्यो मान्छे, हरेक कुरामा भावुक हुन्थ्यो, हरेक कुरामा केही न केही इमोसनल फ्याक्टर खोज्थ्यो। अनि आफ्नो पार्टनरलाई कुरिरहने, जबसम्म उनले कुनै मुभी हेरेको छैन त्यो मुभी हेर्न उहीसँग जानुपर्छ भन्ने, उसले मन पराएकै लुगा लगाउने आदि, त्यस्ता कुराहरू बिस्तारै बिस्तारै अब चाहिँ प्र्याक्टिकल अप्रोच मतलब त्यो कुराहरू पनि कम हुन थालेको छ। अर्को, मान्छेले रिलेसनसिपमा एकदम स्पेस खोज्दैछ कि। स्पेस खोज्ने भन्नाले अलिअलि चिटिङ पनि गर्दैछ मान्छेहरू, र अलिअलि चिट गर्दैमा केही हुँदैन नराम्रो भन्ने खालको दृष्टिकोण पनि बिस्तारै बिस्तारै बढ्दैछ। एक अर्कालाई सब कुरा किन बताउनु पर्यो, एक अर्काको पासवर्ड सबै किन थाहा हुनु पर्यो भन्ने खालको किन लाग्दैछ भने, यो एक पार्टनरलाई कस्तो लाग्छ भने, मैले इनकेस आफ्नो पार्टनरको पर्सनल लाइफको बारेमा एकदम धेरै कुरा सोधेँ अनि उसलाई एकदम त्यहाँ हरेक कुरामा डिस्टर्ब गर्न थालेँ भने उसले मलाई पनि त्यस्तै गर्न थाल्छ। र त्योभन्दा त बरु सेफ यही हो कि हामी एकअर्काको मेसेज चेक नगरौँ, एकअर्काको सोसियल मिडिया पनि चेक नगरौँ, त्यो स्पेस दिउँ भन्ने पनि कुरा बढ्दैछ। तपाईँहरू बिच त्यस्तो छ कि छैन? अर्को चाहिँ कम्युनिकेसनको तरिका नै बदलिएको छ। हामी सँगसँगै बसेर डिनरमा, डिनर टेबलमा हरेक दिन डिनर खाने, एकअर्काको सबै कुराहरू साटासाट गर्ने, यो भयो भनेर साट्ने, त्यो कुरा पनि कम हुँदैछ। एकातर्फ एकजना ल्यापटपमा हुन्छ, अर्कोतर्फ कोही टिभी हेरेर हुन्छ, मोबाइलमा बिजी हुन्छ। अनि यतिसम्म पनि मैले देख्न थालेको छु कि डिनर खान आऊ भने पनि मेसेजमा कि तलबाट माथि वाट्सएप गर्यो, फेसबुकमा अथवा भाइबरमा मेसेज पठायो, आऊ डिनर खान भन्ने खालको कुरा पनि बढ्दैछ है। अनि विवाह अब मान्छेलाई पहिला जत्तिकै आवश्यक छ भन्ने पनि अब कम लाग्दैछ। पहिला पहिला यदि दुईजना माया गर्थ्यो भनेदेखि अब उनीहरूको लक्ष्य भनेकै विवाह होइन, तर बिस्तारै बिस्तारै विवाहमा पनि सोच परिवर्तन हुँदैछ। हेर्दै जाउँ माया कहाँसम्म हुन्छ, कस्तिसम्म चल्छ। ठिकै छ, चल्यो भने चल्यो, तर मनमुटाव भयो भनेदेखि चाहिँ आफ्नो बाटो लाग्ने हो। अब एक्सपेरिमेन्ट जस्तो कि सम्बन्ध, यदि सफल भयो भने भइहाल्यो, बिहा हेर्दै जाउँला, भएन भने आफ्नो सोचको साथमा अघि बढ्ने भन्ने खालको विचारधारा पनि अघि बढ्दैछ। राम्रो कुरा पनि छ है,
परिवर्तनमा जस्तै पर्फेक्सन अब पहिला जतिको जरुरी रहेन. पहिला पहिला हाम्रो समाजमा पार्टनरलाई लिएर जस्तो सोच थियो हरेक कुरामा पर्फेक्ट हुनुपर्छ भन्ने खालको, कुनै पनि कमजोरी हुनुहुँदैन, अवगुण हुनुहुँदैन भन्ने खालको, तर अब त्यस्तो रहेन. यदि एक अर्कालाई माया गर्छन् भनेदेखि अनि उनीहरूलाई जज पहिला जतिको गरिँदैन, पार्टनरमा केही कमी छ भने पनि त्यो कमीसँग नै स्वीकार्छन् किनभने दुनियाँमा कोही पनि पर्फेक्ट हुँदै हुँदैन. अनि हरेक कुरामा साथ साथ हुनुपर्छ भन्ने पनि छैन, मतलब हरेक निर्णय पार्टनरसँग सोधेर नै लिनुपर्छ. हरेक कुरा हरेक जे जे भइरहेछ वरिपरि त्यो अपडेट सेयर गर्नुपर्छ भन्ने पनि छैन. मुभिज, डिनर, पार्टिज सँगसँग गर्नै पर्छ भन्ने पनि अब पहिला जस्तो रहेन. मतलब दुवैजना काम गरेका हुन्छन्, दुवैजना करियरको लागि फोकस्ड हुन्छन्, आफ्नो सुविधा अनुसार आफ्नो समय अनुसार प्लान गर्छन् उनीहरू, र आफ्नो कलिगसँग पनि अथवा घुम्न जान सक्छन् अथवा फ्यामिलीको अरू मेम्बरसँग पनि निस्किएका हुन्छन् जोसँग उनीहरूले कम्फर्टेबल फिल हुन्छ. त्यस्तो जाँदाखेरि नराम्रो पनि मान्दैन कि अर्को पार्टनरले आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्ने हो भन्ने खालको कन्सेप्ट पनि दिन प्रतिदिन आजकल बढ्दैछ. त्यो भन्नाले एकअर्कालाई पर्सनल स्पेस दिएको भनेर कुराहरू अघि बढ्दैछ. अब यो बदलावको अर्थ के हो त? यो बदलाव सही हो या गलत हो, यो एउटा बहसको मुद्दा हुनसक्छ. एकातर्फ हामी प्र्याक्टिकल हुँदैछौँ तर अर्कोतर्फ मायाको त्यो भावना कम हुँदैछ. मान्छेहरूको सम्बन्ध टुटिसकेपछि जुन पीडा हुन्छ त्यो पनि मान्छेलाई पहिला जतिको गम्भीर लाग्दैन आजकल. फ्लर्टिङ, एक्स्ट्रा म्यारिटल अफेयर्स, डिजिटल सम्बन्ध, डिभोर्स केसेसहरू, यो सबै कुराहरू यो जसरी बदलाव आइरहेको छ नि कमिटमेन्टमा, हो त्यसकै साइड इफेक्ट हामीले मान्न सक्छौँ. र हेर्नुहोस्, परिवर्तनलाई त कसैले पनि रोक्न सक्दैन, तर हामी हरेक व्यक्ति यदि मायाको सम्बन्धमा सिरियस छौँ भने यति चाहिँ हामी प्रयत्न गर्न सक्छौँ कि सम्बन्धमा इमान्दार रहौँ. सम्बन्धको अर्को नाम भनेकै बन्धन र अनुशासन हो. यदि आफूलाई अनुशासित ढङ्गबाट त्यो बन्धनमा राम्रोसँग बाँधिएर अघि बढ्न सकिन्छ भने तपाईँलाई अवश्य पनि राम्रै हुन्छ. जति नै वरिपरि परिवर्तन आए तापनि यदि दुईजना तपाईँहरू क्लियर हुनुहुन्छ, आफू दुई बिचमा माया छ, आफ्नोपन छ, साथ छ, एकअर्कालाई समय दिइएको छ, राम्रोसँग कम्युनिकेसन गरिएको छ, कमिटेड छौँ है हामीहरू भनेर क्लियर हुनुहुन्छ भने वरिपरि जतिसुकै बदलाव आए तापनि ती परिवर्तनहरूले तपाईँको मायालाई नछोस् र माया चोखो र तपाईँलाई खुसी बनाइरहने खालको बनिरहोस्. तपाईँलाई बेस्ट विसेस.